योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश प्रहिणोति तस्मै तं हदेवमात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ॐ स्तुता मया वरदा वेदमाता प्रचोदयन्तां पावमानी द्विजानां आयुः प्राणं प्रजा वसुं कीर्तिं द्रविणं ब्रह्मवर्चसं मह्यं दत्त्वा व्रजत ब्रह्मलोकं स्वाहा। योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। ॐ शान्तिः शान्तिः शान्तिः। परमपिता परमात्मा को असीम अनुकंपा दे। हम ही सभी योग दर्शन को यस स्वाध्याय में उपस्थित भएका छौं। गुरुवरहरुलाई नमन र यसका आयोजककर्ता सबैलाई नमन। प्राविधिक मित्र लगाए संपूर्ण मा नमन। उपस्थित महानुभाव संपूर्ण मा नमन। यहाँहरुकै सदिच्छा अनुसार यहाँहरुकै सक्रियता अनुसार र यहाँहरुकै जिज्ञासा का अनुसार यस रात्रिकालीन सत्रमा पनि योग दर्शन को कक्षा प्रारम्भ गर्ने अठोट गर्यो। यो कक्षा प्रारम्भ भयो। यो कक्षा प्रारम्भ भएपछि विगत का 3 महीना देखि यहाँहरु निरन्तर स्वाध्यायमा लागिराख्नु भएको छ। शिक्षा का लागि ज्ञान का लागि आफूलाई समर्पण गर्नु भनेको आफू त्यो ज्ञान स्वरूप परमात्मा का नजिक पुग्नु हो। सतमार्ग स्वाध्याय के हो? सत शास्त्राणाम अध्ययनम, मोक्ष शास्त्राणाम अध्ययनम, यही तो स्वाध्याय हो। अनि राम्रा राम्रा दिव्य आत्माहरुको संगति गर्नु यो पनि तो स्वाध्याय हो। दिव्य वचनहरु श्रवण गर्नु यो पनि स्वाध्याय हो। योग दर्शन को हामी अब अहिलेका लागि विरामको अवस्थामा पुगेका छौँ। लगभग त्रिदिवसीय यो समापन कार्यक्रम यदि केही कारणले चौथो दिनमा गएन भने यो त्रिदिवसीय समापन कार्यक्रम रहनेछ। यसमा आजको जो कार्यक्रम छ, दुईटा कार्यक्रम यहाँ रहन्छ।
एक व्यक्ति द्वारा एक जनाले हेनरेज गरेको क्रम अनुसारले छवटा सूत्र वाचन गर्ने। यहाँहरूले आफ्नो पुस्तक पनि तयार राख्नुहोला, आफ्नो क्रम पनि थाहा हुन्छ, अनि सबैले हेनरेज गर्नुहोला। अनि मैले सबैसँग अनुरोध गर्दछु, यहाँहरू हेनरेज गरिराख्नुहोस्, अनि आफ्नो पालो अनुसारले थाहा पनि पाइन्छ। अनि फेरि तलमाथि अब नगर्नुहोला, आफ्नो हेनरेज गर्दै जाने होइन, अनि त्यो अनुसारले हजुरको माइक खोल्ने व्यवस्था कसद्वारा गरिन्छ, कसले गर्नुहुन्छ? आस्क टु अनम्युट, एकजनालाई जिम्मा दिन्छौँ, कसले भनिदिनुहोस् त? एकजनाले ल, अनामिकाजीलाई यो जिम्मा दिइयो, उहाँले पालो अनुसारले उहाँले नाम लिएर उहाँले पालो अनुसारले दिनुहुन्छ। अस्ट्रियन मिट हजुरका यहाँ आउँछ, माइक खोल्नु होला, त्यसपछि आफ्नो पालो अनुसारले यहाँ उच्चारण यहाँहरूले गर्न सक्नुहुनेछ। एक एक राउन्डमा यो सिद्धिएन भने फेरि दोस्रो राउन्डका लागि पनि हेनरेज गरेर पनि हामी एक आवृत्ति योग दर्शनको त आज हामी पढेरै छोड्ने होइन। हजुरहरू पनि सङ्कल्पित हुनुहुन्छ एक राउन्ड त पढ्ने। अनि एकजनाले पाठ गरिरहने बेलामा, उच्चारण गरिरहने बेलामा अन्यले पनि आफ्नो माइक बन्द गरेर आफ्नो स्वाध्यायलाई निरन्तरता दिनुहोला। यसमा सबैले यसभित्र रहनुहुने र जति पनि उपस्थित हुनुभएको छ सबैले आफ्नो पालो निर्धारण गर्नुहोला, सबैले हेनरेज गर्नुहोला। जुन बेला पालो आए पनि हजुरको आउँछ, कोही बाँकी नरहनुहोला। सबैमा मेरो अनुरोध छ। अनि यो क्रम पुरा भएपछि अब अर्को पनि यो क्रम जुन बेलासम्म चल्छ, आज भोलि यो क्रम पछि हामी श्रवणको कार्यक्रम छ। यहाँहरूको जुन समाधि पाद, साधन पाद, विभूति पाद, कैवल्य पाद क्रमशः हामी सुन्छौँ। अनि प्रारम्भमा हजुरहरूले समाधि पाद सुनाउनु भएको छ, समाधि पाद जसले सुनाइसक्नु भयो उहाँहरूले समाधि पाद भनेको बेलामा हेनरेज गर्नु भएन। समाधि पादमा अहिलेसम्म जसको जसले सुनाउनु भएको छ, लक्ष्मी पन्तजी, अनिताजी, केशवराजजी, राम सेवकजी, सीतारामजी, प्रकाशजी, हरिप्रसादजी, देवी देवकोटाजी, सीता अधिकारीजी, अनि साधन पाद जसले सुनाउनु भएको छ, सीता अधिकारीजी, लक्ष्मी पन्तजी, देवी देवकोटाजी, सीतारामजी, हरिप्रसादजी, विभूति पाद जसले सुनाउनु भएको छ, लक्ष्मी पन्तजी, सीता अधिकारीजी, कैवल्य पाद जसले सुनाउनु भएको छ, सीता अधिकारीजी, समय अनुसारले रिपिट गर्नुपर्ने कहीँ कुरा छ भने त्यो पनि हामी गराउँला। यसबाहेक यो एक पटक उच्चारण भइसकेपछि, यानि कि पुरा योग दर्शनको पाठ भइसकेपछि, हामी समाधि पादमा कसैले सुनाउन बाँकी छ भने उहाँलाई हामी अनुरोध गर्छौँ। त्यसपछि साधन पाद सुनाउन हामी अनुरोध गर्छौँ, त्यसपछि विभूति पाद सुनाउन अनुरोध गर्छौँ, त्यसपछि कैवल्य पाद सुनाउन अनुरोध गर्छौँ, र छ छवटा आजको यो सूत्र वाचन छ। अनि यो समापन भएपछि यहाँहरूलाई प्रत्येकलाई शुभभावका लागि अवसर दिइनेछ। त्यसमा हेनरेज गरे पनि हुन्छ, पहिले गर्दा नभए हामी यहाँबाट पालो मिलाएर गर्नेछौँ। तिन तिन मिनटभित्र रहने गरी शुभभावको व्यवस्था यहाँहरू सबैको मिलाइनेछ। अनि त्यसपछि हाम्रो त्यसै समसामयिक रूपमा त्यही गरेर त्यही समय सारणी निर्धारित गरेर हामी समापनको एउटा कार्यक्रम गर्नेछौँ। अनि यसका लागि जो जो हाम्रो योग दर्शन स्वाध्यायसँग प्रमुख व्यक्तित्वहरू, केन्द्रीय पदाधिकारीज्यूहरूलाई पनि अनामिकाजीले आफ्नो यो स्वाध्यायसँग सम्बन्धित उहाँले खबर गर्नुहुनेछ, यानि कि योग चौतारीले खबर गर्नुहुनेछ। अनि प्रतिभाजी, रेजनाजी, अरू उहाँहरूले पनि, मैले पनि यथासम्भव आ आफ्नो पहुँचअनुसार हामीले गर्नेछौँ। र यस प्रकार हामी
समापन को कार्यक्रम गर्ने छौ। यसमा जो आवाज सुन्नुहुन्छ सुरुमा योगेन चित्तस्य भनेर प्रारम्भमा जुन श्लोक हाम्रो पतञ्जलिलाई प्रणाम गर्ने वाला श्लोक छ, ऊ जसको स्वरमा यो राखिएको छ उहाँलाई पनि मैले निमन्त्रण गर्नेछु। आदरणीय डाक्टर करुणा आर्यजी पतञ्जलि रिसर्च इन्स्टिच्युटमा हुनुहुन्छ हरिद्वारमा, अनि एकदम प्रकाण्ड विदुषी वा हुनुहुन्छ, धेरै उपनिषद्हरू गीता दर्शन शास्त्रहरू कण्ठस्थ गरेर अनि श्रद्धे आचार्यजीका साथमा उहाँको साहित्यमा काम सघाइराख्नु भएको छ। अर्कै एकजना विदुषी अर्को पनि हुनुहुन्छ, यदि सम्भव भयो भने मैले अहिले नाम लिँदिनँ किनकि सहमति प्राप्त गरेको छैन, यस्तै यदि सम्भव भयो भने यहाँहरूले पनि आज मुख्य केन्द्रीय प्रभारीजीको जन्मदिन छ उहाँलाई धेरै धेरै शुभकामना, उहाँलाई पनि आमन्त्रित गर्नुहुनेछ है। धेरै धेरै धन्यवाद। अब जति अन्य व्यवस्था छ पवित्राजी सरी प्रतिभाजी र रेजिनाजीले हेरिराख्नुहुनेछ एडमिट गर्ने, र हेन्डेज इत्यादि साउन्डको मिलेन भने अनामिकाजीले क्रमशः प्रारम्भ गर्नुहुनेछ, र मैले जुन व्यक्ति हुनुहुन्छ उहाँलाई पाठ प्रारम्भका लागि अनामिकाजीको निर्देशन अनुसार 6-6 वटा सूत्र वाचन गर्नुहुनेछ। धेरै धेरै धन्यवाद। पुरुषोत्तम चालिसी गुरु हुनुहुन्छ, गुरु स्वागत छ हजुरलाई। गुरु ओम ओम हजुर, म समाधि पाठको 1 नम्बरदेखि अथ योगानुशासनम योगश्चित निरोध तदा द्रष्टुः स्वरूपारोप्य मित्रत्र वृद्धिष्ठः प्रमाण विपर्यय विकल्प निद्रा स्मृतय। ओम धेरै धेरै धन्यवाद। कमला तिमासिना दिदी हुनुहुन्छ, स्वागत छ हजुरलाई। ओम श्री गुरुभ्यो नमः। परम सत्ता जननी माता पिता योग ऋषि स्वामी महाराज आचार्य श्री महाराजलाई सम्पूर्ण नमन प्रणाम गर्दै उपस्थित सम्पूर्णमा नमन। सातदेखि म समानु समाधि पाठको 7 नम्बरबाट भन्न गइरहेछु। प्रत्यक्षानुमाना गमहा प्रमाणानि विपर्ययो मिथ्या ज्ञानम तद्रूप प्रतिष्ठम शब्द ज्ञानानुपाति वस्तु शून्यो विकल्प अभाव प्रत्ययालम्बना वृत्तिर्निद्रा अनुभूत विषया सम्प्रमोसः स्मृतिः अभ्यास वैराग्याभ्याम तन्निरोधः। धन्यवाद कमलाजीलाई धन्यवाद। अनि आउनेवाला मित्रहरूले के गर्नु होला यहाँहरू भने, जसले पनि उच्चारण गर्नुहुने हो सिधै ओम भनेर आफ्नो पालो हेरिराख्नु होला अनि त्यहाँ उच्चारण गर्नु होला, अन्य सम्बोधन लाई अहिले छुट्याउनु नै राम्रो हुनेछ है त। ओम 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 हजुर, म प्रकाशजीलाई स्वागत गर्न चाहन्छु, स्वागत छ हजुरलाई। ओम तत स्थित यत्न अभ्यास सतु दीर्घ काल निरन्तर सत्कार सेवितो दृढ भूमि दृष्टानु सबिक विषय वितृष्णस्य वशिकार संज्ञा वैराग्यम तत्परम पुरुष ख्यातिर गुण वैत्रिष्यम वितर्क विचार आनंद स्मितानुगमात संप्रज्ञात विराम प्रत्याद पूर्व संस्कार शेषुन्य। ओम ओम धन्यवाद हजुरलाई। म देवी दिदी देवी देवकोटा दिदीलाई स्वागत गर्दछु, दिदी हजुर स्वागत छ। ओम भव प्रत्यय विदेह प्रकृति लयानाम श्रद्धा वीर स्मृति समाधि प्रज्ञा पूर्वक इतरेषां तीव्र संवेगानां आसन्नः मृदु मध्यादि मात्र त्वत्ततोपि विशेषः ईश्वर प्रणिधानाद्वा क्लेश कर्म विपाका स एर परामृष्ट पुरुष विशेषः। छाया पाण्डे दिदी ईश्वर छोड्नुभयो दिदीले,
पुरुष विशेष ईश्वर ल वेश कर्म विपाक सैर परामृष्ट पुरुष विशेष ईश्वर ओम ओम छाया पांडे ग्रह तत्त निरति स्वयं सर्वज्ञ बीजम स एष पूर्वेषामपि गुरुः कालेनान् वच्छेदात् तस्य वाचकः प्रणवः तज्जत्पत्तदर्थभावनम् ततः प्रत्यक्चेतनाधिगमो अप्यन्तराय भावश्च व्याधिस्त्यान संशय प्रमादालस्याविरति भ्रान्तिर्दर्शनालब्ध भूमिकत्वानवस्थि तत्त्वानि चित्तविक्षेपास्ते अन्तरायः धन्यवाद हजुरलाई मन्जु पन्थ होइन लक्ष्मी पन्थ गुरुआमा स्वागत छ हजुरलाई ओम नमः दुःख धर्मनस्याङ्गमे जयत्व श्वास प्रश्वासा विक्षेप सह भुवः तत्प्रतिषेधार्थमेकतत्त्वाभ्यासः मैत्री करुणामुदितोपेक्षाणां सुखदुःख पुण्यापुण्यविषयाणां भावनात्तश्चित्तप्रसादनं प्रच्छर्दनविधारणाभ्यां वा प्राणस्य विषयवती वा प्रवृत्तिरुत्पन्ना मनसः स्थितिनिबन्धनी विशोका वा ज्योतिष्मती वीतरागविषयं वा छवटा मात्रै भन्नुभएको थियो धन्यवाद गुरुआमा धनसिंह बराल गुरु हजुरलाई स्वागत छ ओम 37 देखि वीतराग विषयम वा चित्तम स्वप्न निद्रा ज्ञानालम्बननम वा यथा भिमत ध्यानद्वा परमाणु परम महत्व महत्वान्तोस्य वशीकारः क्षीण वृत्ते रवि जातस्येव मरणे गृह तृण ग्रहण ग्रहायेषु ततस्थ तद जन जनता समापत्ति तत्र शब्दार्थ ज्ञान विकल्प ही संकीर्णा सवितर्का समापत्ति ही धन्यवाद गुरुआजी कल्पना दीदीलाई म स्वागत गर्न चाहन्छु दीदीआजी स्वागत छ ओम सर्वे गुरुभ्यो नमः समापत्ति स्मृति परिशुद्ध स्वरूप शून्य शून्य वार्थ मात्रा निर्वसा निर्विकता निर्वितर्का एतैव सविचारा निर्विचारा च सूक्ष्म विषय व्याख्याता सूक्ष्म विषय त्वं चालिंग पर्यवसनम् एताए सबीज समाधि निर्विचार वैसाराध्य अध्यात्म प्रसाद ऋतंबरा तत्र प्रज्ञा धन्यवाद दिदी हजुरलाई कविता पन्थ दिदी हजुरलाई स्वागत छ ओम श्रुतानुमान प्रज्ञा प्रज्ञा व्यामन्य विषय विशेषार्थत्वात् तज्जह संस्कारोन्य संस्कार प्रतिबंधी तस्यापि निरोधे सर्वनिरोधा तान्निर्वीजः समाधिः अथ साधनपादः तपः स्वाध्यायेश्वर प्रणिधानानि क्रियायोगः समाधि भावनार्थः क्लेश तनुकरणार्थश्च धन्यवाद दिदी सीता अधिकारी दिदी हजुरलाई स्वागत छ ठीक छ एउटा अझ गरे भए पनि हुन्थ्यो पाँचै भयो कि क्या ओम
अविद्या स्मित राग द्वेष विनिवेश पंच क्लेश अविद्या क्षेत्र मुक्त रेशम प्रसुप्त तनु विच्छिन्नो धारणाम अनित्या सुचि दुखानात्म सु नित्या सुचि सुखात्म ख्याति विद्या दिग्दर्शन सक्त्यो रेकात्मतै वास्मिता सुखानु सही राग दुखानु सही द्वेष धन्यवाद धन्यवाद गुरुआमा हाम्रो नानी राम थापा गुरु हजुरलाई स्वागत छ हजुरको साउना आएन त नानी रामजी बीचमा हजुरको मोबाइलबाट हो ल्यापटपबाटै हो रिजोइन होला होला है साउन्ड आएन रिजोइन मित्रलाल गुरुलाई बोलाउँ होला है नानीराम गुरु हजुरले मिलाउँदै गर्नु होला अनि मित्रलाल गुरु पछि हजुरको राख्नेछौँ हामी गुरु हजुर स्वागत छ हजुर ओम हजुर ओम सुर सबाई विदुषोपि तथा रुरो विनिवेशः ते प्रति प्रसव हेया सूक्ष्म ध्यान हेयस्तृतः क्लेश मूल कर्माशयो दृष्ट दृष्ट जन्म वेदनीय सती मूले तद्दीपा को जात्यायुर्भोग तेलाद परिताप फला पुण्य पुण्य हेतुत्वात् धन्यवाद गुरु हजुर नानीराम गुरु हजुरलाई स्वागत छ ओम हजुर परिणाम ताप संस्कार दुखेर गण वृत्ति विरोधाच दुख मेव सर्व विवेकिन येयम् दुख मनागतम द्रष्टु दृश्य संयोग हेय हेतु प्रकाश क्रिया स्थिति शीलम भूतेन्द्रियात्मकं भोगा पर्वर गार्थ दृश्यं विशेषा विशेष लिंग मात्रा लिंगानि गुण पवारणे दृष्टा दृश्यी मात्र शुद्धोपि प्रत्ययानुपस्य तदर्थ एवं दृश्यस्मत्मा स्वामी शक्त्यो स्वरूपोपलब्धि हेतु संयोगः तस्य हेतुरविद्या तदभावा संयोगाभावो हानं तद्दृशेः कैवल्यम् रुबिजी अगाडि बढाउनु होला ओम विवेक ख्याति रवि प्लवा हानो पायः तस्य सप्तधा प्रांत भूमि प्रज्ञा योगांग अनुष्ठानात शुद्धि क्षये ज्ञान दीप्तिरा विवेक ख्याते है यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधयो अष्टावंगानी अहिंसा सत्य अस्तेय ब्रह्मचर्य परिग्रह यमः जाति देश काल समयानव छिन्नः सार्वभौमा महाव्रतम शौच संतोष तपः स्वाध्याय ईश्वर प्रणिधानानि नियमः अरु पनि धन्यवाद गुरुआमा अहिले अहिले मौका मिल्छ अहिले किनकि ह्यान्ड रेजै भएको छैन हैन त्यसैले मौका मिल्छ दोहोर्याउन तेह्र्याउन पनि मिल्छ अब सबैले ह्यान्ड रेज अझ गर्दिनु होला भन्ने पनि अनुरोध मैले गर्न चाहे पवित्र जी कति नम्बरबाट गुरु 33 बाट 3 3 3 3 भन्छ 33 वितर्क बाधने प्रतिपक्ष भावनम वितर्क बाधने प्रतिपक्ष भावनम अहिंसा प्रतिष्ठा
तस्य निरद्धौ वैरत्याग सत्य प्रतिष्ठायां क्रिया फलया फलाश्रयत्वम् अस्तेय प्रतिष्ठायां सर्वरत्नोपस्थानम् ब्रह्मचर्य प्रतिष्ठाया वीर्यलाभ अपरिग्रस्थैर जन्म कथन्ता संबोध शौचातु स्वांग जुगुप्सा परैर संसर्ग धीरे धीरे धन्यवाद रेवती रमण जी कता हराउनु भएको छ येशु गुरु ल अगाडि बढाउनुस् त 41 देखि याद आएन त हाँ मैले स्क्रिनमा देखिया छैन र देखिएन गुरु देखिया छ गुरु आफ्नो पुस्तक हेर्नुस् त है त ल ल देखे दिउ देखे कति नम्बर बाट रहेछ ल 41 बाट हजुर अनि यसपछि तुलसी प्रसाद श्रेष्ठ जी शोभा जी सहना जी रीता बस्याल जी पनि तयार रहनुस् है ल ओम ओम जी सत्य शुद्धि सौमनस्य काय ग्रेन्द्रिय जय जयात्म दर्शन योग्य संतोषादन उत्तम सुखलाभ कायेन्द्रिय सिद्धि रसुद्धि क्षयात् तपस स्वाध्यायादिष्ट देवता संप्रयोग समाधि सिद्धि त्रिश्वर प्रणिधानात् स्थिर सुखम आसनम ल यति गरौँ है अहिले पालोमा ल कसको छ उहाँहरू पनि जस जसको नाम लियो उहाँहरू पनि ह्यान्डरेजबाट आउनु होला है त सबैलाई मैले अनुरोध गरेँ ह्यान्डरेजबाट आउनु हुन ल अगाडि बढाउनु होला नामिकाजी हस् गुरु हजुर कविता पन्थ दिदी हजुरलाई फेरि स्वागत सबैलाई मैले ह्यान्डरेज गर्न अनुरोध गरे अनि यहाँहरूले अब यदि अरूको ह्यान्डरेज भएन भने यहाँहरू सबैले दोबारा पनि ह्यान्डरेज गर्न सक्नुहुन्छ है त यसमा आपत्ति भएन ल प्रयत्त शैथिल्यानन्त समापत्ति भ्याम ततो द्वन्द्वा न विघातः तस्मिन् सति श्वास प्रश्वास श्वास प्रश्वासयोर्गति विच्छेदः प्राणायामः बाह्याभ्यन्तरस्तरस्तम्भवृत्तिदेशकालसङ्ख्याभिः परिदृष्टो दीर्घसूक्ष्मः बाह्याभ्यन्तरविषयाक्षेपी चतुर्थः ततः क्षीयते प्रकाशावरणम् धन्यवाद दिदी पार्वती घेवाली दिदी स्वागत छ हजुरलाई ओम नमो नमः भूते सबैको नमः धारणा सूच योग्यता मनसः यसभन्दा अगाडि लैजानु सब धारणा सूच योग्यता मनसः सो विषय सम्पर प्रयोगे चित्त स्वरूपानुकार इवेन्द्रियाणां प्रतिहारः ततः परमा वश्येन्द्रियाणां विभूति अथ विभूतिपाद देशबन्धश्चित्तस्य धारणा तत्र प्रत्ययिकतानता ध्यानं तदेवार्थमात्रनिर्वासस्वरूपशून्यमिव समाधिः धन्यवाद दिदी हजुर म छाया पाण्डे स्वागत गर्न चाहन्छु ओम त्रयमेकत्र संयमम स्वयं संयम हजुर देख माथि गइहाल्यो संयम कहाँ गयो
प्रज्ञालोक तस्य भूमिषु विनियोगः त्रयमन्तरंगं पूर्वेभ्यः तदपि बहिरंगं निर्विजस्य व्युत्थान निरोध संस्कार योर विप्रवादुर्भावौ निरोध क्षण चित्तान्वयो निरोध परिणामः तस्य प्रशांत वाहिता संस्कारात् सर्वार्थ तैकाग्रतयोः क्षयोदयो चित्तस्य समाधि परिणामः। धन्यवाद हजुरलाई, धन्यवाद। नारायण प्रसाद नेउपाने गुरु हजुर, स्वागत छ हजुरलाई। किडमरबाडारी 10 बाट ले जानुस्। 10, 11, 11 प्रशांत वाहिता संस्कारात् सर्वार्थ तैकाग्रतयोः क्षयोदयौ चित्तस्य समाधि परिणामः ततः पुनः शान्तोदितौ तुल्य प्रत्ययौ चित्तस्यैकाग्रता परिणामः एतेन भूतेन्द्रियेषु धर्मलक्षणावस्था परिणाम ख्याताः शान्तो उदिता व्यपदेश्य धर्मानुपाति धर्मी क्रमान्यत्वं परिणामान्यत्वे हेतुः परिणामत्रय संयमादीता नागत ज्ञानम्। धन्यवाद गुरु हजुर, हजुरलाई धन्यवाद। हाम्रो शुभा सुवेदी लमजुङबाट हुनुहुन्छ, स्वागत छ हजुरलाई। ओम कति तेह्रमा भयो है अहिले शब्दार्थ ज्ञानम् 18 शब्दार्थ प्रत्याना भितरे तखराथ्या सत संस्कार तत्प्रभिवा भाग संगे मात सर्व भूतस्त्र भूत संस्कार साक्षेत कारणम अराणात पूर्वजति ज्ञानम प्रत्यस्य परिचित ज्ञानम न च तत्साल लम्बन भूत्वात् काये रूप संज्ञा मात तत ग्रय शक्ति सोम्भे। चक्षु प्रकाश संभे प्रयोगे गेत्तदानम् सोपक्रम निरूप निरूपक्रम च कर्म तत्संगे संगे माद परान्त ज्ञान मरिष्टे भेवा। धन्यवाद। ओम मैत्रयादिषु बलानि बले बले सुहस्ति बल बलादिनी प्रवित्वा लोकन लोक लोक या सात सूक्ष्म व्यवहित विप्रकृष्ट ज्ञानम भुवन ज्ञानम सूर्ये समेत मात चंद्रे तारा व्यूह ज्ञानम धुबे तद्गति ज्ञानम नाभि चक्रे कार्य व्यूह ज्ञानम कष्टकूपे छूत पिपासा निवृत्ति। कण्ठकूपे हो ल ठीक छ। ओम धन्यवाद हजुरलाई। कमला तिमा सिन्हा दिदी हजुरलाई स्वागत छ। विभूति पादः
कुर्मनाड्याम स्थैर्यम् कुर्मनाड्याम स्थैर्यम् मूर्धज्योतिषी सिद्धदर्शनम् प्रातिभाद्वा सर्वम् हृदये चित्त संवित् सत्व पुरुष योरत्यंत संकीर्णयो प्रत्यया विशेषो भोगः परार्थत्वात् स्वार्थ संयमात् पुरुष ज्ञानम् ततः प्रातिभस्राण वस्रावण वेदना दर्शा स्वाद वार्ता जायन्ते। ओम धन्यवाद हजुरलाई। कमला अरियल दुई हजुरलाई स्वागत छ। उहाँले भनिसक्नुभयो त कमला अरियल। कमला तिमल सिन्हाले भन्नुभयो अरियल। कहाँदेखि भन्ने मैले? अब 36 होइन समाधा वृष सर्ग उपसर्ग हो बन्द कारण शैथल्य प्रतिचार संवेदना च चित्तस्य परिसरी परिसरीरावेश उदान ज उदान जया जल पङ्कट पङ्कटा दी दीप्तसँग उत्का उत्कान्ति च समा समान जया उज्जवल नम श्रोता श्रोताकाशय सम्बन्ध समय माध दिव्य श्रोतम कायाकाशय सम्बन्ध सय माल तुतुल समा पते चाकाश गमनम। धन्यवाद हजुरलाई। रुबी पाण्डे गुरुआमा हजुरलाई स्वागत छ। कायाकाशयोः सम्बन्ध संयमात् लघुतूल समापत्तिश्चाकाश गमनम् बहिरकल्पिता वृत्तिर्महाविदेह ततः प्रकाशावरण क्षयः स्थूल स्वरूप सूक्ष्मान्वयार्थवत्व संयमात् भूतजयः ततोणिमादि प्रादुर्भावः काय संपत्त धर्मात् नभिघातश्च रूपलावण्य बल वज्र सहनं त्वानि काय संपत्त ग्रहण स्वरूपा स्मितान्वयार्थवत्व संयमात् इंद्रिय जयः ततो मनोज वित्वं विकिरण भाव प्रधान जयश्च। धन्यवाद गुरुआमा हजुरलाई। देवीदी हजुरलाई स्वागत छ। स्थान्यु पनि निमन्त्रणे भएन स्थान्यु पनि निमन्त्रणे संगस्मयाकरणं पुनर्निष्ठ प्रसंगात् क्षीण तत्क्रमयोः समयवाद विवेकजम ज्ञानम जाति लक्षण देशैरन्यतान वच्छेदात् तुल्ययोस्ततः प्रतिपत्ति तारकं सर्वविषय सर्वथा विषयम क्रमं चेति विवेकजम ज्ञानम सत्तपुरुषयोः शुद्धि साम्ये कैवल्यमिति। धन्यवाद। अब ओम ओम दिदी ओम अथ कैवल्य पादः। यहाँहरुले आफ्नो पुस्तकमा हेराख्नु होला। लक्ष्मी पन्तजीले पछि आवृत्ति गर्नुहुन्छ। त्यस्तै आदरणीय रुबीजीले पनि आवृत्ति गर्नुहुन्छ। अथ कैवल्य पादः जन्मौषधि मन्त्र तपः समाधिजाः सिद्धयः जात्यन्तर परिणामः प्रकृत्या पुरात् निमित्तम प्रयोजक प्रयोजकं प्रकृतीनां वर्णभेदस्तु ततः क्षेत्रिकवत् निर्माण चित्तान्यस्मिता मात्रात् प्रवृत्तिभेदे प्रयोजकं चित्तमेकमनेकेषां तत्ध्यानजमनाशयं कर्मा शुक्ला कृष्णं योगिनस्त्रिविधं मितरेषां ततस्तद्विपाकानुगुणानामेवाभिव्यक्तिर्वासनानां
जाति देश काल व्यवहितानामप्यानन्तर्यं स्मृति संस्कारयोरेक रूपत्वात् तासामनादित्वं चाशिशो नित्यत्वात्। लक्ष्मीपंत जी अगाड़ी बढ़ाओ। हेतु हेतु फलाश्रया लंबनैः संगृहीत्वा देशाम भावे तदभावः अतीतानागतं स्वरूपतोस्तद्ध भेदात् धर्माणां ते व्यक्त सूक्ष्माः गुणात्मानः परिणामैकतत्वात् वस्तुतत्त्वं वस्तुसाम्ये चित्तभेदातयोर्विभक्तः पन्थाः न च एकचित्ततन्त्रं वस्तु तदप्रमाणकं तदा किं स्यात् तदुपरागापेक्षित्वाच्चित्तस्य वस्तु जाता जातं सदा जाताश्चित्तवृत्तयस्तत्प्रभोः पुरुषस्य परिणामित्वात्। धन्यवाद लक्ष्मी जी, धन्यवाद। सीता अधिकारी दी 19 बाट अगाडि लगेर जानु होला। ओम न तत् स्वाभासं दृष्टत्वात् एकसमये तु वयानावधारणं चित्तान्तरदिशे बुद्धि बुद्धेरतिप्रसङ्गः स्मृतिशङ्करस्त चितेर प्रतिशङ्कमायस्तदाकारापतौ स्वबुद्धि संवेदनं द्रष्टि दृश्योपरक्तं चित्तं सर्वार्थम् तदसङ्ख्येय वासनाभिश्चित्तमपि परार्थं सम्यक्तकारित्वात् सम्यक्तकारित्वात् विशेषदर्शिन आत्मभावभावना विनिवृत्तिः तदा विवेकनिम्नं कैवल्य प्राग्भारं चित्तम्। कति धन्यवाद, धन्यवाद, धन्यवाद यहाँलाई, धन्यवाद। मैले अनामिकाजी अलिकति एक दुई सूत्रको प्रयास गर्नुहोस्। चित्तम तच्छिद्रेषु दुईटा सूत्र तच्छिद्रेषु 27 ल यो दुई पढ्नुस्। म पढ्दिउँ। तच्छिद्रेषु प्रत्ययान्तराणि संस्कारेभ्यः हानमेषां क्लेशवदुक्तं प्रसङ्ख्यानेऽप्यकुक्षिदस्य सर्वथा विवेकख्यातेर्धर्ममेघः समाधिः। ल अगाडि पढ्नु, सजिलो छ। ततः ततः क्लेशकर्म निवृत्तिः तदा सर्वावरणमलापे तस्य ज्ञानस्य नन्त्याज्येयमल्पम् ततः कृतार्थानां परिणामक्रमसमाप्तिर्गुणानां क्षणप्रतियोगी परिणामापरान्तनिर्ग्राह्यः क्रमः पुरुषार्थशून्यानां गुणानां प्रतिप्रसवः कैवल्यं स्वरूपप्रतिष्ठा वा चिति शक्तिरिति। अब जसले कुनै पनि सूत्र वाचन गर्नु भएको छ उहाँका लागि यो अन्तिम सूत्र। रेजिना जी उच्चारण गर्न चाहनुहुन्छ? यो मैले यहाँ दिएको छु, यो एउटा सूत्र वाचन गर्नु होला यदि इच्छुक हुनुहुन्छ भने। पुरुषार्थ शून्य गुणाना प्रति प्रवसः कैवल्य स्वरूप प्रतिष्ठा वा चिति शक्ति रीति। रेजिना जी पुरुषार्थ शून्य न गुणा न प्रति प्रसव
कैवल्य स्वरूप प्रतिष्ठा वा चिति शक्तिरिति। निर्मला राम नाम जी, पुरुषार्थ शून्यानाम गुणानाम प्रतिप्रसवः कैवल्यम स्वरूप प्रतिष्ठा वा चिति शक्तिरिति। निर्मला राम नाम जी। ओम गुरु। ओम जी। पुरुषार्थ शून्यना गुणाना प्रतिष्ठा प्रसव कैवल्य स्वरूप प्रतिष्ठा व चिति शक्ति रीति। चिति शक्ति रीति। धेरै धेरै धन्यवाद। अब मैले आज वास्तवमा के थियो भनेपछि यहाँहरूले कस्तो वाचन गर्नुहुन्छ, कस्तो के यहाँहरूको बीचमा उच्चारण गर्ने शक्ति बढेको छ, धेरै शक्ति बढेको छ उच्चारण गर्ने। केही पनि नबोल्नेमा यहाँ बोल्नु त भएको छ, कुनै सूत्र उच्चारण नगर्नेमा सूत्र त उच्चारण गर्नुभएको छ, तर मेरो तर्फबाट भन्नुभन्दा खेरि पनि यहाँहरूले योग दर्शन त सधैँ पढ्नुभयो, सूत्र त दैनिक पढ्नुभयो, तर अभ्यास गर्नु भएन, यो कुरालाई मान्नुपर्छ होइन। हामीले एक घन्टा यदि स्वाध्याय गराउनु पर्छ भने चार घन्टा त्यसका लागि तयारी नगरिकन कसैको पनि हुँदैन, यो स्वाभाविक कुरा हो। हजुरहरूले एक घन्टाको ठाउँमा दस मिनट पनि अभ्यास गरेको भए धेरै राम्रो हुन्थ्यो, तर यसबाट अब के सोच्ने, अब के विचार गर्ने भनेपछि अहिले यो भएन त के भयो, अझ हामीसँग छ, यसलाई हामी अभ्यास गरौँ भनेर यो सोच्नु होला। र यहाँलाई धेरै धेरै धन्यवाद जतिले यहाँ सहभागी हुनुभयो। मलाई लाग्छ कि सबै सहभागी हुनुभयो, मनसा वाचा कर्म कोही कर्मबाट कोही वचनबाट कोही मनबाट सबै सहभागी हुनुभएको छ। यहाँलाई मेरो तर्फबाट धेरै धेरै साधुवाद, हार्दिक धन्यवाद, यहाँहरूप्रति आभार व्यक्त गर्न म चाहन्छु। ओम नमन। र अब म समाधिपादको सुनाउनु हुने जो अहिलेसम्म लक्ष्मी पन्तजी, अनिता नेपालजी, केशवराज पन्तजी, राम सेवक मण्डलजी, सीताराम पोखरेलजी, प्रकाश खड्काजी, हरिप्रसाद घिमिरेजी, देवी देवकोटाजी, सीता अधिकारीजी, नौजनाको मैले नाम लिएँ, नौजना बाहेक पनि कोही सुनाउने हुनुहुन्छ समाधि पाठ, पहिलो पाठ। पार्वतीजी कण्ठस्थ सुनाउनु पर्ने हो, त्यो त हजुरलाई थाहा छ नि, भन्नुहोस् त, आँखा बन्द गरेर कण्ठस्थ सुनाउनु पर्छ है, ठिक छ पार्वतीजी? म पहिले यसो गर्छु, पहिले म आदरणीय रुबीजीलाई लिन्छु, अनि रुबीजीले पनि, अनि यसपछि यहाँको पालो चाहिँ आउँछ। मैले रुबीजीलाई समाधि पाद प्रारम्भ गर्न अनुरोध गरे। अथ समाधिपादः अथ योगानुशासनं योगश्चित्तवृत्तिनिरोधः तदा द्रष्टुः स्वरूपेव स्थानं वृत्तिसारूप्यमितरत्र वृत्तयः पञ्चतैयः क्लिष्टाक्लिष्टाः प्रमाणविपर्ययविकल्पनिद्रास्मतयः प्रत्यक्षानुमानागमाः प्रमाणानि विपर्ययो मिथ्याजानं मतद्रूपप्रतिष्ठम् शब्दजानानुपाती वस्तुशून्यो विकल्पः अभावप्रत्ययालम्बना वृत्तिर्निद्रा अनुभूतविषया सम्प्रमोषः स्मृतिः अभ्यासवैराग्याभ्यां तन्निरोधः तत्र स्थितौ यत्नोऽभ्यासः स तु दीर्घकालनैरन्तर्यसत्कारासेवितो दृढभूमिः दृष्टानुश्रविकविषयवितृष्णस्य वशीकारसंज्ञा वैराग्यम् तत्परं पुरुषख्यातिर्गुणवैतृष्ण्यं वितर्कविचारानन्दास्मितारूपानुगमात् सम्प्रज्ञातः विरामप्रत्ययाभ्यासपूर्वः संस्कारशेषुवन्यः भवप्रत्ययो विदेहप्रकृतिलयानां श्रद्धावीर्यस्मृतिसमाधिप्रज्ञापूर्वक इतरेषां तीव्रसंवेगानामासन्नः मृदुमध्यादिमात्रत्वात् ततोऽपि विशेषः
ईश्वर प्रणिधानाद्वा क्लेश कर्म विपाकाशय प्रपरामृष्टः पुरुष विशेष ईश्वरः तत्र निरतिशयं सर्वज्ञ बीजं स एषः पूर्वेषामपि गुरुः काले नानवच्छेदात् तस्य वाचकः प्रणवः तजपस्तदर्थ भावनम् ततः प्रत्यक्चेतनाधिगमोऽप्यन्तराया भावश्च व्याधिस्त्यान संशय प्रमादालस्य अविरति भ्रान्तिदर्शन अलब्ध भूमिकत्व अनविस्थितत्वानि चित्त विक्षेपास्ते अंतरायः दुख दौर्मनस्य अंगमे जयत्व श्वास प्रश्वास विक्षेप सहभुवः तत्प्रतिषेधार्थमेक तत्वाभ्यासः मैत्री करुणा मुदितोपेक्षाणां सुख दुख पुण्य पुण्य विषयाणां भावना तश्चित्त प्रसादनम् प्रछर्दन विधारणाभ्याम वा प्राणस्य विषयवती वा प्रवृत्ति रुत्पन्ना मनसः स्थिति निबंधनी विशोका वा ज्योतिष्मती वीतराग विषयं वा चित्तं स्वप्न निद्रा जान अलंबनं वा यथाभिमत ध्यानाद्वा परमाणु परम महत्वान्तस्य वशिकारः क्षीण वृतेर विजातस्येव मणेर ग्रहित्री ग्रहण ग्राह्येषु तत्स्थ तदंजनता समापत्तिः तत्र शब्दार्थ ज्ञान विकल्प ही संकीर्णा सवितर्का समापत्ति ही स्मृति परिशुद्धौ स्वरूप शून्यवार्थ मात्र निर्भासा निर्वितर्का एतयैव सविचारा निर्विचारा च सूक्ष्म विषया व्याख्याता व्याख्याता सूक्ष्म विषयत्वं चालिंग पर्यवसानं ता एव सबिजः समाधि निर्विचार वैशारद्ये ध्यात्म प्रसादः ऋतंभरा तत्र प्रज्ञा श्रुतानुमान प्रज्ञाभ्याम अन्य विषया विशेषार्थत्वात् तज्जह संस्कारो अन्य संस्कार प्रतिबंधी तस्यापि निरोधे सर्व निरोधान निर्विजह समाधिः इति समाधिपादः। धीरे धीरे धन्यवाद। धीरे धीरे धन्यवाद आदरणीय रुबी जी। हजुरलाई धीरे धीरे साधुवाद छ। बडा धन्यवाद। अब अन्य को बारे में यहाँले विचार गर्नु नै हुनेछ। पार्वती जवाली जीलाई मैले आफ्नो आँखा बन्द गरेर चस्मा भुइँमा राखेर अनि यहाँले अब नियम के गर्नु आदरणीय रुबीजीले पनि हेर्नुभयो निकाल्नुभयो हजुरले समाधि पाद प्रारम्भ गर्नु होला। पार्वती जी स्वागत छ। अथ समाधिपादः अथ योगानुशासनम् योगश्चित्तवृत्तिनिरोधः तदा द्रष्टुः स्वरूपे वस्तानम् वृत्तिसारूप्यमितरत्र वृत्तयः पञ्चतैः क्लिष्टा क्लिष्टः परमाणा विपर्यय विकल्प नेत्रैः स्मृतयः प्रत्यक्ष्यानुमानागमः परमाणानि विपर्ययो मिथ्याज्ञानं तद्रूपप्रतिष्ठम् शब्दज्ञानानुपाति वस्तुशून्य विकल्पः अभाव प्रत्ययालम्बना वृत्तिर्निद्रा अनुभूत विषय सम्पर्मस्थः स्मृतिः अभ्यास वैराग्याभ्यां तन्निरोधः तत्र स्थौ यत्नोऽभ्यासः सत्तु दीर्घकाल नैरन्तर्य सत्कारा सेवितो दृढभूमि दृष्टानुश्रविकविषय वितृणस्य वशीकार संज्ञा वैराग्यम् तत्परं पुरुषख्यातेर्गुणवैतुष्णिम् वितर्क विचारानन्दास्मितारूपानुगमात् सम्परज्ञातः विराम प्रत्ययाभ्यास पूर्वः संस्कार शेषण्यः भवपटयोभ्यास प्रकृतिलया भवपटयो विदेह प्रकृतिलयानां श्रद्धाविरिजस्मृति समाधि प्रज्ञापूर्वकैतरेषां तीव्रसंवेगानामासनः मृदुमध्यसि मात्रत्वात् तत्त्वपि विशेषः ईश्वरपणिधानाद्वा क्लेशकर्मविपाकाशैरपरामिष्टः पुरुषः विशेषः ईश्वरः तज्जवस्त तदर्थभावनम्
तत्र निरतिशयम् सर्वज्ञ बीजम् तत्र तत्र निरतिशयम् सर्वज्ञ बीजम् स एष पूर्वेषामपि गुरुः कालेन वाच्यदात् तस्य वाचक प्रणवः तजवस्ता तदर्थ भावनम् तत्प्रत्येक चेतनादिगमो व्यन्तराय भावश्च व्याधिस्त्यान संशय परमादालस्य विरति भ्रान्ति दर्शना लब्धभूमि कत्वा न चित्तविक्षेपास्ते अन्तरायः दुःख दौर्मनस्यङ्ग वेदयत श्वास प्रश्वासा सह पूवः तत् पर्षिदेध तत्प्रतिषेधार्थमेकत्वाद्व्यासः मैत्री करुणामुदितोपेक्षाणां सुख दुःख पुण्यपुण्य विषयाणां भावनातश्चित्त प्रसादनम् प्रसादनाभिधारणाभ्यां वा प्राणस्य विषयवती वा प्रवृत्तिरुत्पन्न मनसः स्थिति निबन्धने विषकावती वा ज्योतिस्मृति वीतराग विषयं वा चित्तं स्वप्ननिद्रा ज्ञानालम्बनं वा यथाभिमत ध्यानात् वा परमाणु परम महत्वान्तोश्च अस्वीकार क्षीणवृत्ते रविजातस्येव मणिग्रह त्रिग्रहण ग्रायेषु तत्स्थतदन्धनता समापत्तिः तत्र शब्दार्थ ज्ञानविकल्पः संकीर्ण सवितर्क समापत्तिः तत्र स्थितौ स्थिति कृतिवृत्ति ला धेरै धेरै धन्यवाद पार्वती जी लाई तत्र पार्वती जी लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रयास गर्नु भएको छ अझ पनि यहाँले समय अनुसारले आफ्नो श्रवण गराउने हुनेछ र राम्रो प्रयास गर्नुभएको छ अनि उहाँलाई याद पनि छ बिचमा अलिकति रोकिनु भएको हो पार्वतीजी नभए याद त छ यस्तो भइहाल्छ बिचमा र यहाँहरूले समाधिपाद अरू कसैले सुनाउनु त छैन समाधिपादको भाग अनि साधनपादको मसँग सीता अधिकारीजी लक्ष्मी पन्तजी देवी देवकोटाजी सीताराम पोखरेलजी हरिप्रसाद घिमिरेजीको नाम छ उहाँ बाहेक अघि प्रकाशजीले के भन्नुभएको थियो अच्छा वाचन गर्नुभयो हो हजुर पुरा वाचन थिएन हजुरले अहिले सुनाउन सक्नुहुन्छ साधनपाद साधनपाद सक्छु गुरु पहिला पनि मैले सुनाएकै पुरै सुनाएको गुरु केही रोकिएको थियो हजुरको साधनपादमा त्यो दिन केही रोकिएको हजुर एक अप्सनमा मात्रै रोकिएको थिएँ नत्र पुरै भन्नु पर्ने पुरा भन्नु भएको थियो ठिकै छ त्यसो भए के अप्ठ्यारो कुरा के होइन प्रकाशजीको
प्रकाश जी को साधन पाद अरु साधन पाद कसैले सुन्न ठीक छ प्रकाश जी अगाडी को लागि तयार गर्नु होला एक दिन रोकेको त हामीले उहाँको हो देवी दिदीको एक दिन रोकेर अर्को दिन जानु भएको थियो हाँ रुबी जी हजुरले साधन पात त अब सुनाउनु छ भने सुनाइदिउँ त्यतिकैमा समापन गरौँला फेरि अथ साधन पाद तपः स्वाध्यायेश्वर प्रणिधानानि क्रिया योगः समाधि भावनार्थः क्लेश तनूकरणार्थश्च अविद्या सीता राग द्वेषा भूनिवेशः पंच क्लेशः अविद्या क्षेत्र मुत्तरेषां प्रसुप्त तनु विचिन्नोदाराणाम् अनित्या शुचि दुखानात्मसु नित्य शुचि सुखात्म ख्याति रविद्या दृग्दर्शन शक्त्योरेकात्म तेवास्मिता सुखानुषयी रागः दुखानुषयी द्वेषः स्वरस्वाही विदुषोपि तथा रूढो विनिवेशः ते प्रतिप्रसवहेयाः सूक्ष्माः ज्ञानहेयास्तद्वृत्तयः क्लेशमूलः कर्माशयो दृष्टादृष्टजन्मवेदनीयः सति मूले तद्विपाको जात्यायुर्भोगः तेलादपरितापफलापुण्यपुण्यहेतुत्वात् परिणामताप संस्कार दुःखैर्गुण वृत्ति विरोधाच्च दुःखमेव सर्वं विवेकिनः हेयं दुःखम् अनागतम् दृष्टिदृश्योः संयोगो हेयहेतुः प्रकाशक्रिया स्थितिशीलं भूतेन्द्रियात्मकं भोगापवर्गार्थं दृश्यं विशेषाविशेषलिङ्ग मात्रालिङ्गानि अपर्वाणि द्रष्टा दृशी मात्र शुद्धोपि प्रत्ययानुपस्य तदर्थ एव दृश्यस्यात्मा कृतार्थं प्रति नष्टम् अप्यनष्टम् तदन्य साधारणत्वात् स्वस्वामी शक्त्योः स्वरूप स्वरूपोपलब्धि हेतु संयोगः तस्य हेतु रविद्या तदा भावात् संयोगा भावो हानम् तद्दृशे कैवल्यम् विवेख्याति रविप्लवा हानोपायः तस्य सप्तधा प्रान्त भूमिः प्रज्ञा योगानुष्ठानात् अशुद्धि क्षये ज्ञान दीप्तिराविवेक ख्याते यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधेयो अष्टावंगानि अहिंसा सत्य अस्तेय ब्रह्मचर्य परिग्रहाय महाजाति देश काल समयानव छिन्ना सार्वभौम महाव्रतम शौच संतोष तपः स्वाध्यायेश्वर प्रणिधानानि नियमः वितर्क वाधने प्रतिपक्ष भावनम वितर्क हिंसा दय कृतकार्य तन्मोदिता लोक क्रोध मोह पूर्वका दुख ज्ञान अनंत फला मृदु मध्यादि मात्रा दुख ज्ञान अनंत फला इति प्रतिपक्ष भावनम अहिंसा प्रतिष्ठायां तत्सन्निधो वैरत्याग सत्य प्रतिष्ठायां क्रिया फलाश्रयत्वम अस्तेय प्रतिष्ठायां सर्वरत्नोपस्थानम ब्रह्मचर्य प्रतिष्ठायां वीर्यलाभः अपरिग्रह स्थैर्य जन्म कथंता संबोधः शौचाप्स्वांग जुगुप्सा परैर संसर्गः सत्य शुद्धि सौमनस्य एकाग्रय इंद्रिय जय आत्मदर्शन योग्यत्वानि च संतोषादन तमः सुखलाभ कायेन्द्रिय सिद्धिर शुद्धि क्षया तपसः स्वाध्यायादिष्ट देवता संप्रयोगः समाधि सिद्धि ईश्वर प्रणिधानात् स्थिर सुखम आसनम प्रयत्न शैथिल्य अनंत समापत्तिभ्याम ततो द्वंद्वान विघातः तस्मिन् सति श्वास प्रश्वासे योर गति विच्छेदः प्राणायामः बाह्याभ्यंतर स्तंभ वृत्तिर देशकाल संख्याभिः परिदृष्टो दीर्घ सूक्ष्मः बाह्याभ्यंतर विषयाक्षेपी चतुर्थः ततः क्षीयते प्रकाशावरणम् धारणासुच योग्यता मनसः स्वविषया संप्रयोगे चित्तस्य स्वरूपानुकार इवेन्द्रियाणां प्रत्याहारः ततो परमावश्यते इन्द्रियाणां इति साधन पादः धेरै धेरै धन्यवाद समयमै सिद्ध्याइदिनु भएको छ अनि यहाँलाई धेरै धेरै धन्यवाद अनि अरु साधन पाद कसैले सुनाउनु छ भने अब समय त आज हामीसँग छैन तर हामी आफ्नो जानकारीमा राख्छौँ साधन पाद किनकि भोलि बाँकीका दुई पाद मात्रै हुन्छन् साधन पाद कसैले सुनाउनु छ भने आज समय नभए पनि ह्यान्ड रेज गर्न सक्नुहुनेछ उहाँको त्यो हाम्रो जानकारीमा आउनेछ कण्ठस्थ कसैलाई याद छ भने साधन पाद कसैले सुनाउनु छ अब यसो भए साधन पादको अहिले कुरा आएन हामीले जो
सामान्य जति आएका छन् उहाँहरूबाट हामीले लिनु लिने हो। ल अब यहाँले विभूति पाद र कैवल्य पादका लागि भोलि प्रारम्भमा विभूति पादको हामीले श्रवण गर्छौँ र भोलि आएका मध्ये पनि हामी विभूति पादका लागि भन्छौँ। यहाँहरू मध्ये कसैले विभूति पाद सुनाउनु छ? लक्ष्मी पन्तजी, सीताजी बाहेक रुबीजी ठिक छ, एक अरू प्रकाशजी, दुई देवीजी, तीन अरू कसैले? ल अब यो प्रारम्भ हुन्छ, यतिमा प्रारम्भ हुँदै जान्छ। यहाँहरूले सुनाउँदै गर्दा अर्को विभूति पादको कोही आउनुभयो भने उहाँको हामीले सुन्छौँ, अनि त्यसपछि फेरि कैवल्य पादमा त्यसै अनुसारले कार्यक्रम बनाउने हो कि तिनजना हजुरहरू विभूति पादको कैवल्य पादमा कतिजना सुनाउनु हुने हो यहाँहरू मध्ये? कैवल्य पादमा रुबीजी एक, लक्ष्मी दिदी एक, देवी दिदी पनि हो? होइन गुरु, भोलि त होइन, अब अलिक दुई तिन दिन पछि सुनाउला। ह्यान्ड्रेज भएको हुनाले भने मैले ह्यान्ड्रेज तल होइन, म विभूति पाद मात्रै हो गुरुदेव। ठिक छ, मैले बुझेँ। कैवल्य पादमा लक्ष्मीजी, रुबीजी है, त अन्य प्रकाशजी पनि हो? अब कैवल्य पाद पनि भोलि नै हुन्छ किनकि शनिबारको टाइम दियो, आजको दुई दिनको समय दिने भन्ने हाम्रो हो। अनि आफ्नो नेटवर्क अलिकति विचार गर्नु होला न, भोलिको लागि आफ्नो डाटाबाट पनि आउन सक्नुहुन्छ जसको नेटवर्क कमजोर छ, र जसले पनि अब विभूति पाद कैवल्य पाद सुनाउनु छ उहाँ तयार भएर अवश्य पनि आउनु होला। त्यसपछि यहाँहरूको शुभ भावको क्रम चल्नेछ। पर्सि हुँदैन गुरु, कैवल्य पाद सुनाउ न भोलि छाडी पर्सि। अब अहिले जे भन्दैछु त्यसलाई त्यही अनुसारले मेहनत गर्नुहोस् किनकि समय त प्रत्येक दिन नमिल्ला होइन, त्यसैले भोलि नै हामी शुभ भावको प्रारम्भ हामी गर्छौँ अनि त्यो जति जान्छ पर्सिमा अब हामी समापन गर्छौँ। त्यसैले समापनमा सुनाउन भोलि ज्यादा भए भोलि नै, यदि बढी सुनाउनेवाला अझ निस्के अझ आइदिए, यो दुईवटा विभूति पाद र कैवल्य पाद मात्रै हामी सुन्छौँ, त्यसो भएर शुभ भाव अगाडि बढ्न सकेन भने एक दिन पछाडि जान सक्छ, नभए त्यसो नजाला। धेरै धेरै धन्यवाद आजका लागि, यो स्वाध्यायलाई विराम, यहाँहरूप्रति धेरै धेरै आभार। सक्रिय सहभागिताको आशा गर्दै भोलि 8:30 सायम स्वयं उपस्थित हुनुहोला, आफ्ना साथी शिक्षक र योग दर्शनका जिज्ञासुहरूलाई पनि आमन्त्रित गर्नुहोला। भोलि र पर्सिका लागि यहाँहरूले आमन्त्रित गर्दै जानुहोला। धेरै धेरै साधुवाद, आभार, प्रणाम, शुभरात्रि। ओम शान्ति शान्ति शान्ति।